Good morning, sir. Morning, how are you? के छ हाल खबर? सर ठीक छ? हजुर सर ठीक छ एकदम प्लिज टेक पार्ट इन द डिस्कसन है। अर्को टिटानियम तिमीहरू एकदम मन परेको छ दुईटै सेक्सन। उता त पोइम सिद्धिनु लाग्यो त। हाम्रो 2-3 दिन क्लास भएन हो कि फर्स्टमा। ल लेट्स स्टार्ट अप टु व्हिच पोइम वी डिड। यो पोइम सकेर अनि अर्को सुरु गर्नुपर्छ। अप टु व्हिच पोइम वी डिड? बोल न कुन पोइमसम्म गर्यौं हामीले? बुक त होला नि, बुक हेरिहाल है। अप टु व्हिच पोइम वी डिड? Or day start this is अ डे फर्स्ट। first stanza सकिम ला कति ढिलो भएको त। ल लेट्स कम्प्लिट इट। ल यो मैले यसको बारेमा इन्ट्रोडक्सन भनिसके हो। yes sir ओके। अ डे कस्तो टाइप्सको पोएम भने मैले इंग्लिश नेपालीमा भन्दिनु भनेको छौ हैन? Yes, sir. ल मैले कस्तो टाइप्सको पोएम हो भनेको छु भन त। बोल न। मेटाफिजिकल। ओ मेटाफिजिकल टाइप्सको। अनि के छ त पोएममा भनेको छु? व्हाट टाइप्स अफ थिङ इज मेन्सन? के छ यो पोएममा भनेको छु भनिहाल न। बोलिहाल न हो। केही भनेको छुइन। द पोएम डिस्क्राइब्स अबाउट द ब्युटिफुल डे। अनि के भनेको छु? ब्युटिफुल डे को बारेमा छ। अनि के छ त पोएममा? Which uses different types of brilliant images and symbols. ओके अरु बोल्दै जाऊ। And what is the main theme of the poem? पोएम को मेन थीम के भनेको छु? ए भन न छिटो। के भनेकै छैन? बोल न एकजना। ल अभिषा के भनेको छु? अभिषा सुन्दैछौ मैले भनेको? बोलेको सुन्दैछौ? सुनिदैछ सर अनि के भनेको छु? दैट इट इज द एन एक्सपीरियंस अफ अ चिल्ड्रेन फ्रम इनोसेंस टू एक्सपीरियंस भनिन? Yes, sir. हो त्यही सोधिरहेको छु अघिदेखि। एउटा इनोसेन्स देखि एक्सपीरियंस। जस्तो तिम्रो सानो 5 वर्षदेखि अब तिमी कता जाँदैछौ? तिमी योर एक्सपीरियंस लाइफ तिर तिमी जाँदैछौ कि छैनौ भन त? yes sir हो त्यही कुरा त हो नि पोएममा। एउटा इनोसेन्स टु एक्सपीरियंस। 232 हेर। 232 हेर। I will first stanza we did हो। yes sir Okay, good. Now second stanza. Re. Second stanza. The hills untied their bonnets. Bonnets meaning पनि छँदैछ हैन?
त्यहाँ हिल्सहरू छ है, माथिदेखि सनराइज भयो। अब त्यहाँ के छ, हिल्स देखियो। एन्ड द हिल्स वाज अनटाइड देयर बोनेट्स, के यसरी बाँधिएको छैन। हेर है, कस्तो भन्दाखेरि यस्तो के ह्याट हुन्छ अनि यसरी बाँध्ने हुन्छ नि, हो त्यस्तो टाइप्सको ह्याटलाई बोनेट्स भन्छ। अब माथि बोनेट्स जस्तो हिल छ हो, तर त्यो बोनेट चाहिँ के गरिएको छैन, बाँधिएको छैन। कस्तो टाइप्सको हेर त, मेटाफिजिकल। हेर मेटाफिजिकल भने मैले तिमीलाई लेखाइदिएको छु। टु डिफरेन्ट आइडियाज आर जोइन्ड टुगेदर। हेर त, अन द वान साइड देयर इज द हिल, अनि हिललाई केसँग कम्पेयर गरिदिएको छ भन त? बोनेटसँग। द हिल इज कम्पेयर्ड विथ द बोनेट। अब यस्तो हेर त, मान्छेले लगाउने बोनेटसँग हिललाई कम्पेयर गर्न मिल्छ त खास? मिल्दैन। बट इट इज कम्पेयर्ड इन द पोएम। हेर, यस्तो टाइप्सको टेक्निक चाहिँ कुन टेक्निक हो भन त? मेटाफिजिकल। ओके, हो यसरी बोल्दै जाऊ ल। दिस इज द मेटाफिजिकल टेक्निक। हेर अब हेर है, अ डे, दिन हुँदा माथि घाम लाग्यो हामीले भन्यौँ। त्यसपछि देयर वाज द हिल द्याट वाज अनटाइड देयर बोनेट, बाँधेको छैन यसरी। द बोबलिङ्स बिगन। हेर है, द बोबलिङ्स बिगन। बोबलिङ्स भनेको के भन त? सङ बर्ड्स के, धेरै मात्रामा ग्रुप बनाएर हिँड्ने टाइप्सको, उड्ने टाइप्सको, दे आर द बर्ड्स and they are called the bobolinks, and they started. Yeah. The bobolinks began, they started. Then I said, bobolinks are udna thale. Began. Then I said softly to myself, त्यसैले म आफैले softly आफैलाई भने, what I said, that must have been the sun. बोबोलिङ्स उड्दैछ। हेर माथि, हेर न, अनि त हिल्स बोनेट जस्तो देखिन्छ। त्यो देखिसकेपछि what she said to herself, what the poet said to herself, that must have been the, के भन त? sun. Oh, that must have been the sun भनेको now a day starts. It must have been a sun. Sun हुनु पर्छ यो। Any confusion or no? बोली हाल न, एकजना बोल न, नबोले त मलाई कसरी अगाडि बढ्ने? No, sir. Okay, good. Now next stanza. Right, a day को experience. अब इट इज द मेन इसेन्स अफ दिस पोएम। थर्ड स्टेन्जा चाहिँ अघि मैले भनेको छु नि, हेर मेन इसेन्स चाहिँ यो स्टेन्जा हो नि। हेर, बट अपोजिट आइडिया, जस्ट इन राइटिङ अल्सो आफ्टर बट यु शुड राइट एन अपोजिट आइडिया। बट पछि अपोजिट आइडिया। मैले अपेक्षाकारकी तिमीलाई मैले चिनेकै छैन राम्रो खास है। अब फिजिकल क्लास भए पो अपेक्षाकारकी, सुन है, मैले के भने भन्दा अपेक्षाकारकी इज वान अफ द स्मार्टेस्ट लेडी भने, तर फेरि बट भने अब के भन्छु म? बट भने अपोजिट ओपिनियन। अब म के गर्छु फेरि? अपोजिट कुरा गर्छु है अपेक्षाको। अब आफ्टर बट वी शुड राइट दैट थिंग्स। हेर, बट हाउ इज इट आई नो नट, तर इट वाज द सन राइजिङ। बट हाउ इज इट, ऊ कसरी सेट हुन्छ त? सेट भनेको के हियर भन त?
अस्ताउनु हो गुड भेरी गुड तर सूर्यास्त कसरी हुन्छ आई नो नट मलाई थाहा छैन आई नो नट देयर सीम्ड अ पर्पल स्टाइल हेर देयर सीम्ड अ पर्पल स्टाइल स्टाइल भनेको के मिनिङ दिएकै छ स्टाइल व्हाट इट मीन्स पर्पल स्टाइल यसली वाल क्या तिम्रो कस्तो भन्दाखेरि यस्तो भिरालो ठाउँमा खुड्किला स्टेप बनाएको हुन्छ नि माथि चढ्ने तिमीले भर्याङ टाइप्सको देखेको छौ यसरी खुड्किला माथि माथि चढ्ने बनाएको माट भुइँमै हो यस्तो उकालो ठाउँमा चढ्ने खुड्किला बनाउँछ नि जमिनदेखि माथि हो सर हो द्याट इज कल स्टाइल द्याट इज कल स्टेल स्टेल हुन्छ प्रोनाउन्सिएसन हेर पर्पल इट वाज द पर्पल स्टेयर्स भर्याङ भन न इट वाज व्हाट टाइप्स अफ स्टेयर भन त पर्पल अब मेन कुरा हेर इन विच त्यो भर्याङमा लिटल येलो बोइज एन्ड गर्ल्स हेर त्यो भर्याङ छ यसरी स्लोप भर्याङ बनाएको छ माथि चढ्ने इन विच त्यो भर्याङमा देयर वर लिटल बोइज एन्ड लिटल गर्ल्स सानो केटा सानो केटी वर क्लाइम्बिङ अल द व्हाइल त्यो भर्याङमा बिस्तारै बिस्तारै के गरिरहेको छ चढिरहेको छ माथि स्लोप छ पहाडको स्लोप त्यहाँ भर्याङ बनाइरहेको छ अनि त्यहाँ को चढ्दैछ भन त there were little girl and little boys right there were little girls and little boys then what happened right till when they reached the other side जहिलेसम्म अर्को त्यो भर्याङबाट चढ्दैछ अर्को साइडमा के मुनिबाट चढ्यो भने माथि नपुगुन्जेलसम्म they were climbing they completed हैन they climbed it भन न भर्याङ चढिसक्यो on another side on the summit भन न on the summit there was a dominant हेर dominant भनेको को भन्दाखेरि स्कुल मास्टर पनि हुन्छ डोमिनाइन्ट भनेको मिनिङ पास्टर पनि हुन्छ चर्चको पास्टर दे सो स्कुल मास्टर अन द समिट और तिमीले के भन्न सक्छौ भन्दा दे सो अ प्रिस्ट अन द समिट अफ द हिल दे सो अ प्रिस्ट अन द समिट अफ द हिल भन्न पनि सक्छौ और दे सो अ टीचर अन द समिट अफ द हिल they saw a teacher on the सर आवाज आएन त आयो आयो सर आयो ए आउनु पर्ने त हौ नेट राम्रै छ म त सुन they saw a master or school teacher राम्रो बुझ है they saw a school teacher on the summit or they saw a priest on the summit clearly बुझ है पोइमहरु अप्ठ्यारो छ नि यो बुकै अप्ठ्यारो छ they saw a teacher on the summit or they saw a pastor हैन they saw a church priest on the summit त्यहाँ खुड्किलाबाट चढ्छ अर्को माथि टुप्पोमा पुग्छ अनि टुप्पोमा के देख्छ भन त देयर वाज अ टीचर बुझ्दैछ देयर वाज अ टीचर हेरे देन अ डोमिनाइन इन अ ग्रे भनेको कपाल फुलेको द चर्च प्रिस्ट एन्ड द हियर वाज साउन्ड गयो सर फेरि गयो सर अहिले बुझेन फेरि सर आयो गयो फेरि आएन छैन छैन
पछि आयो फेरि ए हो के भइरहेछ आज टेक्निकली के भइरहेछ नाउ लिसन टु मी दे स बुझ है राम्ररी क्लियरली बुझ दे स अ टिचर विथ द ग्रे हेयर क्लियरली बुझ उनीहरूले के देखे भन्दा त भन त एउटा सानो केटा र एउटा सानो केटीले त्यो भर्याङको टुप्पोमा चढिसकेपछि दे स द अ ग्रे टिचर अर दे स अ Grey hair. टिचर विथ द ग्रे हेयर यो भनेको के भन त हेर त मेन कुरै यही हो यो पोइमको हेर अघि मैले भने नि द स्मल चाइल्ड वर इनोसेन्स एट फर्स्ट they were not matured point number second they started their journey point number third now their journey starts in the poem हो journey starts हुन्छ नि poem मा and this journey is their activities के त्यो journey छ नि त्यो journey चाहिँ तिमीहरुको activities हो slowly and gradually they are moving ahead towards the summit बिस्तारै बिस्तारै उनीहरु अगाडि बढ्दैछ शिखरतिर these are these activities because of these activities they have been experienced at last they are on the summit of the hill or they are upper part of the stairs at last अन्तिममा उनीहरु स्टेयरको टुप्पोमा पुग्छ and on the summit here on the summit there is a dominant there may be he may be a teacher or he may be a priest with the gray hair भनेको अब कपाल फुलेको मान्छे हुन्छ त्यहाँ तिनीहरुले जर्नी कम्प्लिट गरिसकेपछि and that is the symbol of the experience हो कि हैन भन त that is the symbol of the experience त्यो with the gray hair dominant छ नि now these children have been experienced in their life सुरुको जर्नी स्टार्ट गर्दा they are quite innocent अनि अब बाटोमा बिस्तारै बिस्तारै भर्याङ चढ्दा कति दुख पाउँछ and because of that activities your activities ले गर्दा these small boys have been experienced because they saw a dominant on the summit कपाल फुलेको मान्छे टीचर या प्रिस्ट देख्छ नि that is the symbol of experience यो तिम्रो लाइफ मेरो लाइफ जस्तै त हो आएन सर सुन्यो सर साउन्ड आएन पक्का आयो सर ल यो तिम्रो लाइफ मेरो लाइफ जस्तै हो अब तिमी पनि अहिले स्ट्रगल गर्दै छौ नि हो इट मीन्स this your activity is your struggle तिम्रो एक्टिभिटी तिम्रो स्ट्रगल हो अब तिम्रो एक्टिभिटी गर्दा गर्दा के हुन्छौ यु विल बी एक्सपिरियन्स्ड तिमी एक्सपिरियन्स्ड हुन्छौ तिमी स्ट्रगल गर्दा त हाम्रो एजमा पुग्छ कि पुग्दैन भन त Yes, sir. Okay, it means you are doing struggle. That is your activities. अनि we did हामीले गर्यौं नि त तिम्रो लाइफ हामीले पनि बितायौं नि त and we have been matured. Our life, in past I was like you. And slowly and gradually because of my experience, because of my different activities, I have been experienced. अब बिस्तारै बिस्तारै तिमी पनि हाम्रो स्टेजमा पुग्छौ कि पुग्दैनौ obviously okay that is the essence of the poem यो कुरा क्लियरली बुझ्यौ अब तिमीले a dominant gray सम्म yes sir this is the essence of the poem this is the main idea of the poem क्लियरली बुझ्यौ कि बुझेनौ Yes, sir. ओके त्यसैले खूब मजा आइरहेछ मलाई भन्न नाउ नेक्स्ट वान लास्ट त सजिलो छ पुट जेन्टली अप इन द इभिनिङ बार छ बिस्तारै बिस्तारै सरे इभिनिङ बार्समा सरे बस्छ हैन
and led the flock away. यो त इम्पोर्टेन्ट भएन। बुझ्यौ त व्हाट इज द इसेन्स अफ द पोएम, व्हाट इज द पोएम, व्हाट पोएम इज अबाउट? बुझ्यो? बोल न, बुझ्यो कि बुझेन? Yes, sir. सर एकपल्ट सर्टमा भनिदिनु न फेरि सुरुदेखि सर्टमा एकदम ल समरी कि मेन आइडिया? मेन आइडिया सर। ल मेन आइडिया त सजिलो छ। यो पोइममा के छ भन्दा नि सुरुमा सनराइज कसरी भयो भनेर डिस्क्रिप्सन गरेको छ। सनराइज हुँदाखेरि चर्चको स्टिपल एकदमै चम्किलो बलेको देखिन्छ हैन। सनराइज हुँदाखेरि हेर न त्यो पोइमको टपिक नै अ डे भन्ने छ नि त हो। त्यसपछि हेर, त्यसपछि के हुन्छ भन्दा हेर है, त्यो एक्टिभिटी सनराइज भएको एक्टिभिटी छ हैन, जस्तै बब्लिङ्सहरू हैन, सन रेजहरू हिल्समा पर्ने हैन, त्यो चाहिँ डेको एक्सपिरियन्स हो। अब इन डेमा के हुन्छ भन्दा एउटा केटा र एउटा केटीले जर्नी स्टार्ट गर्छ। कस्तो टाइप्सको जर्नी भन्दा तिम्रो लाइफको जर्नी, मेरो लाइफको जर्नी। एउटा भर्याङ चढ्ने जर्नी, मासतिर चढ्ने जर्नी। तिमी पनि भर्याङ मासतिर स्टेप चढ्दैछौ नि, हो त्यस्तै टाइप्सको जर्नी एउटा केटा र एउटा केटीकोले सुरु गर्छ, जस्तो तिमीले सुरु गरेको छौ। एन्ड बिकज अफ देयर स्ट्रगल बिस्तारै अब मासतिर चढ्नको लागि त दे डु डिफरेन्ट टाइप्स अफ एक्टिभिटिज अन द वे हैन, धेरै एक्टिभिटिज गर्छौ, बिस्तारै बिस्तारै भर्याङ माथि चढ्छ। चढिसकेपछि अन द समिट हेर, अन द समिट दे स अ डोमिनाइन हैन, विथ द ग्रे हियर, यसरी फुलेको कपाल भएको मान्छे टिचर या प्रिस्ट देख्छ। भनेको यो पोएमको मेन इसेन्स यो भयो, हामी स्ट्रगल गर्दैछौँ। स्ट्रगल गर्नुभन्दा पहिलेको अवस्था सङ्ग्स अफ इनोसेन्स हो। र इनोसेन्सदेखि हामी डिफ्रेन्ट एक्टिभिटिजले एक्सपिरियन्सतिर जान्छौँ हाम्रो लाइफमा। तिमी अहिले स्ट्रगल गर्दैछौ नि, 11 पास गर्यो, 12मा आयो, भोलि बिएससी या के गर्छौ, के गर्दै गर्दै आफ्नो डेस्टिनेसनमा एक स्टेप पछि अर्को स्टेप हेर, एसइई 11 एउटा स्टेप, 12 अर्को स्टेप, अनि फेरि फर्स्ट इयर 12 पछाडि पास गरिसकेपछि युनिभर्सिटीको फर्स्ट इयर, यु आर इन स्कुल लेभल नि त 12 सम्म। अनि यस्तरी स्टेप चढ्दै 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 गइसकेपछि यु विल बी एक्सपिरियन्स्ड एट लास्ट व्हेन यु अचिभ योर डेस्टिनेसन। हामी एक्सपिरियन्स हुन्छौँ नि त डेस्टिनेसन प्राप्त गरेपछि। द्याट इज द इसेन्स अफ द पोएम। त्यो दुईटा केटाकेटी माथि चढ्दै चढ्दै समिटमा पुग्छ। समिटमा पुगिसकेपछि एउटा टिचर या प्रिस्ट ग्रे हेयरको देख्छ, भनेपछि सिम्बोलिकली दे हेभ बिन एक्सपिरियन्स, किनभने दे कम्प्लिटेड देयर जर्नी। उनीहरूको जर्नी दे कम्प्लिटेड इट एन्ड दे हेभ बिन एक्सपिरियन्स नाउ। हाम्रो लाइफमा पनि त्यही कुरा हो भन्छ। अनि एट लास्ट इट हेज बिन इभिनिङ। बुझ्यौ त अब? Yes, sir. Yes, sir. ल क्वेसन आन्सर हेर, अनि यहाँ नबुझेको केही छ भने उसमा पनि गुगलमा पनि केही सर्च गर पाइन्छ। अनि अझै बुझेन भने क्वेसन आन्सर लेख्दै जाऊ है। यो उ चाहिँ हेर, रिफरेन्स टु बियोन्ड द टेक्स्ट भन्ने छ नि, रिफरेन्स बियोन्ड द टेक्स्ट भन्ने छ नि 233 को लास्टमा Yes, sir. हो, त्यसको नम्बर बी मात्रै गर। राइट अ पर्सनल एसे अन अ डे इन द स्कुल। बुझ्यौ? Yes, sir. ल नाउ नेक्स्ट वान। क्वेसन आन्सर लेख, अनि त्यो लास्टको एउटा मात्रै लेख। अनि जुन बुझ्दैन मलाई सोध्ने नि, जति सोध्यो म त्यति माया गर्छु अनि त्यति मार्क्स पनि राम्रो दिन्छु। बुझ्यौ? Yes, sir. ओके, जति सोध्यौ नबुझेको कुराहरू अघि सोध्यौ नि एकपल्ट फेरि सेन्स भनिदिनु, म कति खुसी भएँ। यु सुड आस्क क्या इफ इट इज कन्फ्युजन। क्लियर हुँदै, मिरर हुन्छ नि तिम्रो फेस, मिररमा हेर्दा कस्तो देखिन्छ क्लियर, त्यस्तै हुँदै बढ्ने हो। नाउ नेक्स्ट स्टेप हेर,
एभ्री मर्निङ आई वेक झन्डै पोएम सक्ने यो 3 डेजमा एभ्री मर्निङ आई वेक हेरे सुन राइटरको बारेमा यो चाहिँ हेर एभ्री मर्निङ आई वेक द पोएम इज रिटन बाई डाइलन टोमस भन्छ है THOMS खास थोमस भन्ने बानी लाग्यो तिमीहरूलाई तर इट इज कल्ड टोमस नाउ डाइलन टोमस The poem is written by Dylan Thomas. Dylan Thomas ले लेखेको पोएम हो रे he was a modern writer क्या modern writer हो हेर Dylan Thomas वेल्स को पोएट हो क्या पोएट स्टोरी राइटर हो पोएट स्टोरी राइटर हो अनि इन हिज पोएम हेर है दुईटा कुरा जनरली यो इन हिज पोएम स्पेशली ही मेन्सन्स ही ब्रिङ्स द नेचर इन हिज पोएम क्लियरली बुझ ही ब्रिङ्स नेचर इन द पोएम पोएममा नेचुरल डिस्क्रिप्सन ल्याउँछ उसले बिकज he was influenced by romantic movement लेखिहाल 5 वटा पोइन्ट पहिला लेख त स्टार्ट भनिदिहालौँ सर र डाइलन टोमस लेखिहाल ल 5 वटा पोइन्ट लेखाइदिन्छु डाइलन टोमस राइटरको बारेमा डाइलन टोमस लेख्दैछौ Yes, sir. Okay. Dylan Thomas was twentieth century poet poet and writer. Second point, he was influenced by romantic movement, ROMANTIC, romantic movement, MOVEMENT. He was influenced by romantic movement. As a result, he emphasized on romanticism. Sorry, he emphasized on imagination, emotion, as a result, he emphasized on imagination, emotion, intuition, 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 spontaneity, SPONTANETY, spontaneity, SPONTANETY, spontaneity, and organic form, ORGANIC, organic FORM form. Because full stop lekhala, because no lekhala, full stop. Next point. According to romantics, comma दिएर लेख है
Poetry is Poetry. Poetry is the spontaneous. Spontaneous. Poetry is the spontaneous. Poetry is the spontaneous overflow. Overflow. Poetry is the spontaneous overflow of the powerful feelings. Poetry is the spontaneous overflow of the powerful feelings. And for poetry writing, peaceful environment is needed. Peaceful environment is needed. Comma. Semicolon देऊ, comma हैन, full stop र comma. Full stop त्यो मुनि comma. It is called semicolon. Peaceful environment is needed. Semicolon. Nature provides creative environment for poetry writing. Nature provides creative environment for poetry writing. दुई तीनवटा कुरा भने लेख्यौ यो कुरा Yes, sir. Yes, sir. ल दुई तीनवटा कुरा भनेर त्यसो उनले आफ्नो पोएममा के हुन्छ भन्दा इमेजिनेसन, इमोसन, इन्ट्युसन, स्पोन्टेनिटी भनेको अटोमेटिक आउने के स्पोन्टेनिटी र अर्ग्यानिक फर्म हुन्छ पोएममा त्यसलाई फलो गर्छ। अब रोमान्टिक्सको फलोअर हो के विलियम वर्ड्सवर्थ भन्ने मान्छेको नाम सुनेको छौ? Yes, sir. हो त्यही विलियम वर्ड्सवर्थ भन्ने मान्छेले सुरु गरेको रोमान्टिसिजम लन्डनमा के ब्रिटेनमा। त्यसमा रोमान्टिक्सहरुले के भन्छ हेर मैले मेन कुरा लेखाइदिसके। पोएट्री इज द स्पोन्टेनियस ओभरफ्लो अफ पावरफुल फिलिङ्स हेर। पोएट्री चाहिँ इट कम्स अटोमेटिकली के वी शुड नट स्टप द फिलिङ्स अफ द पोएम हेर। वी शुड नट स्टप द फिलिङ्स अफ द पोएम्स इट कम्स अटोमेटिकली एकदम अटोमेटिक आउने चीज हो क्या पोएम भनेको हेर एकदम अटोमेटिक आउँछ पोएम हैन। त्यसलाई रिफाइन गर्नु पनि भएन हामीले किन रिफाइन गर्ने हेर स्पोन्टेनियस हो भने जे सोच्छौ नि रिफाइन नगरिकन यु शुड मेन्सन इन द पोएम एन्ड द पोएम शुड बी फर अर्डिनरी पिपल नि। फेरि पोएम चाहिँ अर्डिनरी पिपलको लागि हुनुपर्छ क्या सबैले बुझ्ने टाइप्सको हुनुपर्छ। त्यसैले त रोमान्टिक्सहरुले इमेजिनेसन हैन स्पोन्टेनिटी नेचरलाई रेस्पेक्ट गर्छ के रोमान्टिक्सहरुले त्यो कुरा यो पोएममा नेचर पनि छ हैन सबै कुरा छ यो पोएममा। नाउ नेक्स्ट पोएम इन दिस पोएम Dylan Thomas prays P-R-A-Y-S prays to the magnificent God to have mercy, M-E-R-C-Y, to have mercy on ordinary inhabitants.
लिभिङ अन्डर द मिल्कहुड, मिनिङ अन्डर द मिल्कहुड। मैले बुककै लाइन जस्ताको त्यस्तै लास्ट सेन्टेन्स इन्ट्रोडक्सनको भन्दिएँ। यो पोएममा के गरेको छ भने नि गडको ग्लोरीलाई डिस्क्राइब गरेको छ। हेर किन गडको ग्लोरीलाई डिस्क्राइब गरेको छ, गडको एक्टिभिटिजलाई डिस्क्राइब गरेको छ यो पोएममा। पोएटले किन डिस्क्राइब गर्छ भने नि मिल्कवुड भन्ने लोकेसन, प्लेस, हेर त्यो मिल्कवुड भन्ने समिट, पहाडको मुनि बस्ने इनहेबिटेन्ट्सहरू, दे वर पुअर पिपल हैन। त्यो पुअर पिपललाई गडले के देखाएको छ, दया देखाएको छ। दे वर नट अ रिच पिपल, even though they were not rich, you know, they were loved by the God. Rich थिएन, rich नभए पनि they were loved by the God. उनीहरूलाई गडले माया गरे। Now look at the poem. के कन्फ्युज छ इन्ट्रोडक्सनमा? No, sir. No, ल sir. सजिलो छ यो। मैले भने नि रोमान्टिक्स ट्रेन्ड भनेको द पोएम इज फर कसलाई हुनुपर्छ, फर रोमान्टिसिजम, इट इज फर अर्डिनरी पिपल हो। द पोएम इज फर हुम, कसको लागि हो, फर द रोमान्टिक्स, इट इज फर अर्डिनरी पिपल। द पोएम इज फर अर्डिनरी पिपल, अर्डिनरी पिपलको लागि हो पोएम। त्यसैले सिम्पल हुन्छ रोमान्टिक पोएम्स। हेर ल, लेट मी डिस्क्राइब इट। ल, लुक एट द लाइन्स 234. Every morning when I wake, सुन्दैछौ? Yes, sir, I am. ओके ल सुन। एभ्री मर्निङ व्हेन आई वेक, प्रत्येक बिहान जब म बिउजिन्छु, डियर लर्ड अ लिटल प्रेयर आई मेक। डियर लर्ड भनेर स्मल प्रेयर गर्छु क्या गडलाई। उठ्ने बित्तिकै म गडलाई के गर्छु, छोटो प्रार्थना गर्छु। आई प्रेड फर द गड विथ अ सर्ट टाइम। When I awake, I remembered the God and I prayed for it. म गडलाई सम्झिन्छु र I prayed the God. म गडलाई प्रे पनि गर्छु। Oh please do keep, हेर, oh please do keep thy भनेको यो है, loving eyes on all poor creatures born to die. ओहो, तिम्रो आँखा नै, यो पोएम पढ्दा अस्ति मैले भने हो तिमीलाई मैले भने जहाँ कमा हुन्छ त्यहाँ मात्रै रोकिनु पर्छ, जहाँ फुल स्टप हुन्छ त्यहाँ मात्रै रोकिनु पर्छ भने हो। होइन सर, भनेको छैन? China, sir. तिमीले पोएम पढ्दा, मैले पोएम पढ्दा जहाँ कमा हुन्छ, जहाँ फुल स्टप हुन्छ त्यहाँ मात्रै रोकिने हो, अनि मात्रै प्रोपर मिनिङ आउँछ। हेर है, अब के भने भन्दा, ओ प्लिज डु कीप दाई लभिङ आइज अन अल पुअर क्रिएचर्स बोर्न टु डाई, एन्ड एभ्री इभिनिङ एट सन डाउन आई आस्क अ ब्लेसिङ अन द टाउन। हेर त, गडलाई के भन्दैछ भन्दा नि, तिम्रो मायालु आँखा जो मर्नकै लागि जन्मिएका हुन्, बोर्न टु डाई, हेर मर्नको लागि जन्मिएका हुन् भनेपछि दे आर नट स्पेशल, दे आर नट इन्भल्भ इन स्पेशल एक्टिभिटिज। उनीहरू स्पेशल एक्टिभिटिजमा इन्भल्भ भएको छैन। दे आर डिस्क्रिमिनेटेड बाई द कन्ट्री, कन्ट्रीले डिस्क्रिमिनेट गरेको छ। मर्नकै लागि जन्मिएको, हेर न, तिनीहरूलाई पनि माया गर्नुहोस्, तिम्रो मायालु आँखाले हेरिदिनुहोस्। हेर
इन एभ्री इभिनिङ एट सनडाउन, जब सूर्य अस्ताउँछ नि, आई आस्क अ ब्लेसिङ अन द टाउन। जब सूर्य अस्ताउँछ अनि टाउनलाई के गरिदिनुहोस्? आशीर्वाद दिनुहोस् रे। डाउन हिल मुनि बस्ने मानिसहरू सबै गरिब छन्, दे आर डिस्क्रिमिनेटेड, तर गडले के गरिदिनुहुन्छ? गडले उनीहरूलाई के गरिदिनुहुन्छ? गडले माया गरिदिनुहुन्छ र गडले के गरिदिनुहुन्छ? ब्लेसिङ गरिदिनुहुन्छ। केमा? एट एभ्री इभिनिङ दे वर ब्लेस्ड बाई द गड। प्रत्येक इभिनिङमा त्यो पिपलहरूलाई गडले के गरिदिनुहुन्छ भन त? दे वर ब्लेस्ड बाई द गड। सुन्दैछौ मैले भनेको? Yes, sir. ओके। त्यसैले तिमीले पोइम पढ्दा अब विचार गर्ने है, जहाँ कमा छ, जहाँ पुलिस सब छ, त्यहाँ मात्रै रोक्ने, अनि मात्रै प्रोपर मिनिङ आउँछ पोइमको, नत्र त उल्टा मिनिङ लाग्छ। अर्को स्टेन्जामा होस्, मैले हेर न, अर्को स्टेन्जामा रोकिए नि हो, अन द टाउन। हो सर। ओके। त्यसपछि हेर, फर वेदर वी लास्ट नाइट अर नो, आई एम स्योर इज अलवेज टच एन्ड गो। के भनेको होला यो? फर वेदर वी लास्ट द नाइट अर नो, हेर कस्तो पेनफुल छ हेरे। फर वेदर वी लास्ट द नाइट अर नो, आई एम स्योर इज अलवेज टच एन्ड गो। के भनेको होला यो? भन्न सक्छौ कसैले? अनि म डिस्क्राइब गर्छु। हो सर। सक्नु पर्ने त हो। सक्छौ होला, एकपल्ट ट्राई गर त। फर वेदर वी लास्ट द नाइट अर नो, हेर त, आई एम स्योर इज अलवेज टच एन्ड गो। के भनेको होला? कसैले भन्न सक्छौ? दिनिशा गौतम। Yes, sir. भन्न सक्छौ? No, sir. हो र? कता पर्यो घर? Military. ए, म पनि त गौतम हो नि त। हजुर। कहाँनिर इटरी? हलगढा पिपल चोकतिर सर। ए ओके। कसले भन्न? साउन्ड आएन सर। अहिले आयो? आयो अहिले चाहिँ। ल, कसले भन्न सक्छ? ट्राई गर त ल कसैले, अनि म भनिहाल्छु एकजनाले। आज सक्दिनँ यो, 5 मिनेटमा सिद्धिहाल्छु। अपेक्षाले भन्छ होला। Yes, sir. तर भन्न त भन्छु कि तर रङ पनि हुन सक्छ। रङ भएर के छ र? म छैन त लास्टमा। मैले चाहिँ मतलब मैले बुझे अनुसार चाहिँ राति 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 एकचोटि आए पनि हामीले त्यसलाई एक्सपिरियन्स गर्न सक्छौँ भन्न खोजेको, मतलब अँध्यारोलाई। अरू भन, अरू। ओके। फर वेदर वी लास्ट द नाइट अर नो, इभिनिङमा ब्लेसिङ गर भन्दैछ। हामी नाइटसम्म रहन सक्छौँ न? हेर के भन्दैछ, कस्तो दुःखद छ। तिमीले ट्राई गरे अपेक्षा, इट वाज भेरी गुड। इभिनिङमा ब्लेसिङ गर भन्दैछ। अनि हामी नाइटसम्म बाँच्न सक्छौँ कि सक्दैनौँ? वी डोन्ट नो। त्यस्तो गरिबी छ क्या। दे वर डिस्क्रिमिनेटेड, इन्सल्टेड। हामी रातिसम्म रहन सक्छौँ कि सक्दैनौँ? वी डोन्ट नो। लास्ट नाइट अर नो ए।
I am sure is always touch and go. म निश्चित छु You touch us and go. You bless us and go. तिमीले blessing गर्यौ भने we will be there up to night. हामी बाँच्न सक्छौं तर तिमीले ब्लेसिङ गर्दैनौ भने it is not possible to live. बाँच्न सम्भवै छैन हाम्रो जीवनमा. बुझ्यौ मैले भनेको? सर Okay. Now another one, next one. सकिहाल्ने रहेछ. ल 3-4 मिनेट पर्ख. We are not holy, bad or good. हामी कम्प्लिटली रूपमा ब्याड पनि छैनौं, कम्प्लिटली रूपमा गुड पनि छैनौं. We are not completely bad and we are not completely good. तिमी पनि सबै असलै असल छैनौ, म पनि सबै राम्रै राम्रो छुइन. मेरा पनि नराम्रो क्यारेक्टर छ, सबैको राम्रो र नराम्रो हुन्छ. We are mixed of good and bad. हो सर Yes, sir. त्यही भन्दैछ. We are not holy, bad or good. हामी सबै खराबै खराब पनि हुँदैनौं, सबै राम्रै राम्रो पनि हुँदैनौं. We live our lives under the milkwood. हामी मिल्कवुडको हिल मुनि बस्ने मान्छे सबै नराम्रो मात्रै पनि छैनौं, सबै राम्रो मात्रै पनि छैनौं. हामीमा राम्रो नराम्रोको मिक्स्ड अप छ क्या. राम्रो नराम्रोको के छ रे? मिक्स्ड अप छ. कति राम्रो छौं, कति नराम्रो छौं. एउटै मान्छे कोही राम्रो छौं, कोही नराम्रो छ. Any confusion or no? छैन सर. No, sir. Okay. And thou, you, I know, will be the first to see our best side, oh, not our worst. तपाई मात्रै हुनुहुन्छ जसले हाम्रो राम्रो कुरा मात्रै देख्नुहुन्छ र नराम्रो देख्नुहुन्न, खराब कुरा देख्नुहुन्न. You are the single person. तपाई मात्रै हुनुहुन्छ यो वर्ल्डमा जसले हाम्रो you perceive our good things instead of bad things. जसले हाम्रो राम्रो कुरा देख्नुहुन्छ, नराम्रो कुरा देख्नुहुन्न. You are the single person in this earth. के कन्फ्युज छ? सर No, sir. Okay. Oh, let us see another day. अर्को दिन हेर, let us see another day. यो भन्नै परेन. Bless us all this night. हेर, let us see another day. अर्को दिनमा भेटौँला. Bless us all this night. यो नाइट मा हामीलाई ब्लेसिङ गर्दिनु होला. I pray to you. हैन? I pray for blessing. I pray for it. So to the sun we will all bow. हेर, and say goodbye. हेर, हामी सबै झुकेर के भन्दैछौं? गुड बाई भन्दैछौं सूर्यलाई. बट जस्ट फर नाउ, आजको लागि मात्रै गुड बाई भन्दैछौं. We are waiting for our best future. We are hoping, for the positive result. हामी पोजिटिभ रिजल्टको लागि के गरिरहेको छौं? होप गरिरहेको छौं. Any confusion here? सर No. ओके गुड. आज यति गरौँ, अरू डिस्कसन भोलि गरौँला. ल, घाँटी नै सुक्यो मेरो पनि बोल्दा बोल्दा. हुन्छ सर. आवाज आएन सर. छैन आएको.